Hello, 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 hello. म आलोक कुमार मिश्र आज यो सपनाको लागि पहिलो दिन योगाको सेसन गर्न गइरहेछु। योग और योगा पूर्वतिर योग, पश्चिमतिर पश्चिमा देशहरूमा योगा भन्ने सम्झिन्छ। योग जस्तै कि हामीलाई थाहा छ, हाम्रो शरीर तीन तत्त्वबाट बनेको छ। वी आर combination of three body, mind and spirit. शरीर, मन र चेतना। शरीर, मन र चेतना। योगा लाई हामीले भन्दाखेरि योगा इज a science that works to develop our body, mind and consciousness or spirit. शरीर, मन और चेतना तीनटै तललाई साथसाथै एकै साथमा यसले डेभलप गर्छ। हामीलाई निखार्छ, हाम्रो चेतनालाई उत्कर्षमा लान्छ, ऊर्ध्वगामी लान्छ र शरीरलाई मजबुती, strengthen the body, muscles र मनलाई, विवेकलाई यसले सन्तुलित गर्छन्। जस्तै कि पतञ्जलि भन्नुहुन्छ, योगस्य चित्तवृत्ति निरोध। योगले हाम्रो चित्तलाई कन्ट्रोल गर्छ। हाम्रो जुन मनको गति छन् त्यसलाई संयमित गर्छ। र यो संयमता योगबाट आउँछ। अब म आज त्यसै पनि ढिलो भइसकेछ, अलिकता टाइमको कन्फ्युजनले गर्दा पनि हजुरहरूलाई अलिकता अप्ठ्यारै परेछन्, कष्ट भोग्नु पर्छ, वेट गर्नु परेछन् मेरो लागि, अलिकता हल्का कन्फ्युजनले गर्दा। अब म हल्का आसनतिर गइरहेछु, योगको अभ्यासतिर। We are starting from Tadasana, stretching. Tadasana, a kind of tree, it's known as palm tree. Tad asana, tad and asana. Tad asana, tad means palm and tree means rukh. Just first we lock our both hands finger and stretch our body up. Lift up your body with inhale. When you inhale, we stretch our body upward. हामीले श्वास भित्र लिँदै ब्रेथ इन गर्दै माथितिर एकछिन केही सेकेन्ड रोक्ने, फेरि ब्रेथ आउट, एक्सहेल। 1 2 3 4 again breathe in, inhale, भित्र श्वास तानिकन जति हामी सक्छौं त्यति तन्काउने। 4 5
र सकभर जसलाई सर्जरी छन् गाह्रो छन् त्यो म बिचमा इन्स्ट्रक्सन दिइरहन्छु कि यो आसन गर्ने यो आसन नगर्ने। अलिकता हल्का अब साइड बेन्डिङतिर हामी लाग्यौँ, हल्का साइड बेन्डिङ। म टर्न हुन्छु, तपाईँहरू टर्न नहुनु होला। म आफ्नो सुविधाअनुसार तपाईँलाई इजी होस् भनेर म टर्न भइरहन्छु। आज पहिलो दिन छ, अलिकता स्लोली म जाउँला। स्टार्ट फ्रम आवर लेफ्ट साइड बेन्डिङ। 1 2 3 4 5 6 7 8 9। शरीरलाई एकदम लुज हल्को पार्नु होला, कडा नपार्नु होला। 12 13 एकदम लचिलो। 14 15 16 17 हल्को पारेर शरीरलाई। 18 19 घुँडालाई नमोर्नु होला, डोन्ट बेन्ड योर नी। 19 20। Now त्रिकोण आसन, ट्रायंगल पोस्टर, त्रिकोण आसन। त्रिकोण आसनमा म हल्का इजी तरिकामा लान चाहन्छु। अहिले तपाईँहरू पहिलो दिन, धेरैजनाको पहिलो दिन होला, धेरैजना पुरानो प्र्याक्टिसनर हुनुहुन्छ होला। त्यो भएर म पहिलो दिन आज एकदम सजिलो तरिकाबाट इजी वेमा गइरहेछु। शरीरलाई हल्को छोडिकन एकदम पुरै हातलाई कस्न दिनुहोस् र यो पुरै तन्कियोस्, यो पुरै पार्ट्स। 1 2 3 4 5 6 7 8 9। जति जसलाई जहाँसम्म झुक्न सक्नुहुन्छ, जति आफ्नो लिमिटलाई क्रस नगर्नु होला। प्लिज डोन्ट क्रस योर लिमिट। जति बेन्ड गर्न सक्नुहुन्छ त्यति गर्नु होला। 10 11 12 13 14 15 16 17 18 19 20। आज म थोरै थोरै गराउन गइरहेछु, बिस्तारै। फेरि भोलि पर्सि तपाईँहरू आफ्नो घरमा प्र्याक्टिस गर्नुहुन्छ, अनि प्र्याक्टिस क्यापेसिटी पनि बढ्दै जान्छ, अनि म काउन्ट पनि बढाउँदै जान्छु। अब हस्तोपादासन, हात र खुट्टा। हामी यसमा इन्हेल गरेर हात माथि लाने र एक्सहेल गरेर आफ्नो टोजलाई टच गर्ने प्रयास गर्नु। टोजलाई या त भुइँलाई, म्याटलाई, ग्राउन्डलाई हातले टच गर्ने। र जसको ब्लड प्रेसर हाई छ, हाई ब्लड प्रेसरवालाहरूले प्लिज फ्रन्ट साइड जस्ट यतिकै गर्नु होला। जसलाई हाई ब्लड प्रेसरको समस्या छ, हार्टको प्रब्लम छ, प्लिज डोन्ट बेन्ड इन फ्रन्ट साइड। र बिस्तारै बिस्तारै सास लिकन, नत्र जोरले लिनुहुन्छ भने जस्तै कि पछाडि जाँदाखेरि हल्का रिङ्गटा आउँछ। इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, inhale, exhale. With inhale, raise your hands. With exhale, touch your toes. With inhale, raise your hands and bend in back side. Inhale, exhale. Inhale, exhale. Inhale, exhale. Inhale, exhale. शरीरलाई झर्कन दिनु होला, झट्का नदिनु होला, एकदम आरामका साथ।
फ्रेन्डली, शरीरसित फ्रेन्डली व्यवहार गर्नुहोस्। डोन्ट गिभ जर्क, शरीरसित एकदम फ्रेन्डली व्यवहार गर्न बनाउनु होला। एकदम हलुको। लास्ट 5 टाइम्स यो हस्तपादासनको हस्तपाद आसन, hands, foot, अब म कटी चक्रासन गर्न गएको छु। कटी मीन्स कमर, लंबर एंड ट्विस्ट, लंबर ट्विस्ट आसन, कटी चक्रासन। Keep distance, normal distance between both foot and raise your hands on chest height। आफ्नो छातीको बराबरमा जमिनको प्यारलली हात राख्नुहोस् र बिस्तारै बायाँतिर र आई साइड आँखाको दृष्टि हत्केलामा हुनु पर्यो। अपर हाफ मात्रै, अपर हाफ टर्न गराउनु पर्यो, ट्विस्ट गर्नु पर्यो। डोन्ट ट्विस्ट योर लोअर हाफ, लोअर, ओन्ली ट्विस्ट अपर हाफ। लंबर ट्विस्ट, वेस्ट ट्विस्टिङ, कमरलाई मात्रै घुमाउने, कमर भन्दा मुनिलाई फिक्स राख्नुहोस्, यो भन्दा माथि मात्रै। ल 2 3 एकछिन वेट गर्ने, यहाँ केही सेकेन्ड वेट गर्नुहोस्। 3 4 फेरि केही सेकेन्ड यहाँ वेट गर्ने। जति टर्न हुन सकिन्छ टर्न हुनुहोस्, बट डोन्ट गिभ एनी काइन्ड अफ जर्क। 4 5 6 घोडालाई नउतार्नु होला, घोडा हटाउनु होला जमिनबाट, जहाँ राख्नु भएको छ। 6 7 8 9 10। अब हम चंद्रासन, हाफ मून पोस्चर। इसमें बैक बेंडिंग, यो बैक बेंडिंग घातलाई स्पाइनल कोड को लागि र फ्लेक्सिबिलिटी को लागि, र इट स्ट्रेंथेन आवर बैकबोन एंड स्पाइनल कोड। विथ इनहेल बिस्तारै सास लिँदै, जसलाई रिङ्टा लाग्छ उहाँहरूले नगर्नु होला, चाहे बिस्तारै श्वास, बिस्तारै एकदम बिस्तारै श्वास लिकन एकछिन होल्ड गर्नुहोस्। यसमा कहिलेकाहीँ त्यो कोहीलाई रिङ्टा लाग्छ, होस पुर्याएर। रिङ्टा लाग्यो भने तुरन्त गोडा हटाइदिने एउटा इन्स्ट्रक्सन, जानकारी। रिङ्टा जस्तो भयो भने आफ्नो पोजिसन चेन्ज गरिहाल्नु होला। 2 इनहेल एन्ड बेन्ड इन बैक साइड। Exhale and return back. 3 3 4 जसलाई कमरमा पेन रहन्छ, कमरको दुखाइ रहन्छ, उहाँले यसरी सपोर्ट दिएर पनि गर्न सक्नुहुन्छ। जसको कमरको पेन छ उहाँले यसरी सपोर्ट दिएर पनि यो चन्द्रासनलाई, हाफ मून पोस्चरलाई गर्न सक्नुहुन्छ। जसले कमरको पेन छ उहाँहरूले पुरै यसरी सपोर्ट गरेर दिनुहुन्छ। अब म फेरि घुँडाको लागि, कमरको लागि। सिटिङ भर्चुअल चेयर, भर्चुअल चेयरले हामीलाई के गर्छ,
we strengthen our knees. Now, with inhale, we sit in virtual chair. Inhale and control your breath. Control your breath for few time, few seconds. Exhale and return back. Again, inhale. Now control your breath. Control your body. 2, 3. For it strengthens our knee. It gives. Now for our foot muscle, artery, we keep distance between both foot like this. And now we stretch our body. Foot. 1, 2, 3, 4, 5, 6. पुरै स्ट्रेचिङ गर्छ, फ्लेक्सिबिलिटी हाम्रो बढाउँछन् गोडाका नसाहरूलाई, यो सेटका भेन, अरू भेनहरूलाई। 10 हल्को। अब एक बीच-बीचमा अलिकता हल्को पनि। अब कमरको लागि पहिले क्लकवाइज घुमाइदिनुस् 10 पटक, 10 times. Twist your wrist. 4, 5, 6, 7, 8, 9, 10. Go from anti-clockwise. 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Now ankle movement. सूक्ष्म व्यायाम हाम्रो गुली गाँठोको लागि, एङ्कलको लागि। Just 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. अब दुईटै पैताल खुट्टाको गोडा यस्तो छ। अब यसमा यसलाई हामीले यसमा हेर्नुस् त, मेरो फुटमा ध्यान दिनुस् त, घोडामा ध्यान दिनुस्। साइडलाई बिस्तारै करा नगरिकन, नत्र कहिलेकाहीँ इन्जुरी हुन जान्छ। बिस्तारै यसले हाम्रो थकान, फ्याटिग निकाल्छ। 5, 6, 7, 8, 9. Now for fingers. Rotate your fingers. आफ्नो नङलाई ख्याल गरिकन, आफ्नो नङलाई ख्याल गरिकन, आफ्नो नङलाई ख्याल गरिकन। Please mind your nail. जब तपाईं रोटेट गराउनुहुन्छ त्यतिबेला। Now change your foot. Change your foot. अब म सूर्य नमस्कार
धेरै कमन र धेरै इफेक्टिभ। सूर्य नमस्कारमा भनिन्छ कि दुनियाँको सारा आसनहरूको सम्मिश्रण हो। जस्तै कि मिक्स फ्रुट जुस, लाइक एज मिक्स फ्रुट जुस, अल काइन्ड अफ फ्रुट मिक्स फ्रुट, त्यस्तै अल काइन्ड्स अफ आसनको कम्बिनेसन र सबैका बेनिफिट्सहरू यसमा छ। वी आर गोइङ टु स्टार्ट an easy way. First, with Namaskar Mudra, with inhale, you raise your hands. 1, 2, with exhale. 2, 3. लेफ्ट गोडालाई सार्नु होला, लेफ्ट गोडालाई पछाडिपट्टि। 4, राइट गोडालाई। 6, कमरलाई माथितिर उचाल्ने माउन्टेन पोज, पर्वतासन यसलाई भनिन्छ। 5, घुँडामा टेक्नुस्, छाती पेटलाई न अलिकता। अब 7, अगेन माउन्टेन पोज, माउन्टेन पोज। फेरि अब लेफ्ट गोडालाई अगाडि सार्ने र छाती चेस्ट आउट, छातीलाई अगाडितिर। लेफ्ट गोडा र राइट लेग, अगेन विथ इनहेल and return back to it. 1, with inhale. 2, 3, left leg. 4, right leg. 5, 6, Bhujangasana, snake posture. 7, mountain pose. 8, फेरि लेफ्ट लेगलाई, जुन लेगलाई पहिले पछाडि लानु भएछ त्यो लेगलाई चाप्ने। 9, 10, 11, 12, यसमा 12वटा छन्, 6वटा पहिलो गोइङ एन्ड 6वटा रिटर्निङ छ। अगेन 1, 2, 3, 4, there are 5, 6, 7, 8, again पर्वतासन। 9, अश्वसञ्चालन हर्स पोज, जस्तै कि घोडाको छाती अगाडितिर हुन्छ। 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12। म लास्ट 2 पटक अझ गर्न गइरहेको छु, किनभने तपाईहरु नयाँ हुनुहुन्छ। धेरै पटक 7 देखि 10 सुरुमा, त्यसपछि बेहाउँदै जानुहोस् जसरी जसरी। 2, 3, पूरे स्ट्रेच। 4, 5, 6, 7, 8, 9, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब म भुजंगासन, स्नेक पोस्टर, कोबरा पोस्टर, यसले हाम्रो ब्याकबोन, चेस्ट, लङ्सलाई मजबुत गर्छ, चेस्टलाई मजबुत गर्छ र ब्याक पेनबाट हामीलाई मुक्ति दिन्छ।
लोअर ब्याक, अप्पर ब्याक, सर्भाइकल पेन, तिनीहरूको लागि धेरै इफेक्टिभ हो। फर्स्ट, lie down on the support of your stomach. Keep both hands under arms. यसरी दुईटै आर्म्सको मुनि हात राख्नुहोस्, दुईटै गोडा जोडिहाल्नुहोस्। दुईटै गोडा जोड्ने, बिस्तारै सास लिँदै with inhale raise your chest, with inhale raise your chest, inhale with nose, don't with mouth. म बोलिरहेछु त्यो भएर मेरो सक्रियता मुखको पनि भइरहेछ, तर तपाईहरु with क्लोज माउथ गर्नुभयो। काउन्ट फर 10 with exhale। जसको बीपीको समस्या छ उहाँले आफ्नो लिमिट अनुसार, आफ्नो क्यापासिटी अनुसार 2 इनहेल। Now stop your breath or normal breathing। 2 3। यसलाई अर्ध भनिन्छ, हाफ, अर्ध भुजंगासन, हाफ कोब्रा पोस्चर। नाउ पूर्ण, एक हात अर्को हातमा राख्नु होला, एक हात अर्को हातमा राख्नु होला। फेरि श्वास लिँदै र तल्लो पेट भन्दा माथिल्लो भाग मात्रै उठाउनु, तल्लो पेट भन्दा माथिल्लो भाग मात्रै उठाउनु, त्यो भन्दा माथिको भाग नउठाउनु होला। 1 2 inhale and raise your chest, raise your head, only raise your upper body। 3 नाउ तिर्यक भुजंगासन। यसलाई म हल्का टर्न भइरहेछु तपाईहरुलाई बुझाउनलाई। दुईटै घोडाको बीचमा ग्याप राख्नुस्, दुईटै घोडाको बीचमा ग्याप राख्नुस्। हातको पोस्चर फेरि शोल्डर मुनि हुन्छ। बिस्तारै सास लिँदै अब आफ्नो हिललाई हेर्ने, आफ्नो कुर्कुच्चोलाई काँधको माथिबाट यसरी पुरै ट्विस्ट हुन्छ, यता पनि ट्विस्ट हुन्छ। Return back with exhale। Now in next other side। 3 4। आफ्नो कुर्कुच्चोलाई हिललाई हेर्नुस्, खुट्टाको हिललाई हेर्नुस्, एकछिन वेट गर्नुस्। 5 6। अब रिटर्न हुने। अब म अर्को सुप्त वज्रासन, थंडरबोल्ट पोज। थंडरबोल्ट भन्नाले बुद्धिस्ट चाहे वज्र, इन्द्रको हतियार के छ? वज्र। र बुद्धिस्टहरू पनि वज्रको उपयोग गर्छन् आफ्नो बडीलाई वज्र जस्तै बलियो बनाउन। थंडरबोल्ट जस्तै बलियो बनाउनको लागि हामी यो आसन गर्छौं। सिट इन वज्रासन। और मुसलमानहरूले नमाज पढ्ने आसन जस्तै हेर्नुस्, यो छ। म पछाडिबाट देखाउन गइरहेको छु। यसरी दुईटै। अब यसमा बिस्तारै बस्ने, बिस्तारै। जसलाई हुँदैन त्यो जबरजस्ती नगर्नु होला। जसको हुँदैन, जसको घोडा पेन छन् उहाँहरूले नगर्नु होला। Those who are suffering from knee pain, please avoid this asana। Those who are suffering from knee pain, please avoid
it. Now our ब्याकतिर बेन्डिङ लिने। हेर्नुहोस् म कसरी लिइरहेको छु, पहिले हेर्नुहोस्, गर्नुभन्दा पहिले एकपटक हेर्नुहोस्, नत्र शरीर हेर्नुहोस्, हातको सपोर्ट, एल्बोको सपोर्ट लिनुहोस्, एल्बोको सपोर्ट लिनुहोस्, बिस्तारै एल्बोलाई माथितिर सार्दै जाने, माथितिर सार्दै जानुहोस्। अब दुईटै हात थाई माथि, दुईटै हात थाई माथि, दुईटै हात थाई माथि। एकछिन विटी गर्नुहोस्, एकछिन विटी गर्नुहोस्। फेरि एल्बो तल राख्ने, थाईमा तिघाबाट हटाउने, फेरि एल्बोको सपोर्टले यसरी पछाडितिर। फेरि म अब अगाडिबाट देखाइरहेको छु तपाईँहरूको इजीको लागि, तपाईँहरूको इजीको लागि। बसाइ हाम्रो पहिले जस्तै हुन्छन्, या त म साइडबाट देखाइरहेको छु, हेर्नुहोस् साइडबाट, म तपाईँहरूको इजीको लागि साइडबाट हल्का क्रस, हेर्नुहोस् कसरी म एल्बोको सपोर्ट लिइरहेको छु, एल्बोको सपोर्ट लिएर त्यसपछि हेडलाई यसरी दुईटै हात थाई माथि। Keep your both hands on thigh, on both thigh. Now normal breathing, श्वास सम हुनुपर्छ, श्वास normal. Close your mouth. र कमर, backbone हाम्रो ध्यान हुन्छ, हाम्रो अटेन्सन कमरमा, ब्याकबोनमा, यिनीहरूमा। फेरि जसलाई एकपटक सम्भव छ एकपटक गर्नु होला, दुई पटक सम्भव छ दुई पटक गर्नु होला, तीन पटक सम्भव छ तीन पटक गर्नु होला। म तेस्रो पटक गर्न गइरहेको छु। आफ्नो लिमिट अनुसार गर्नु होला, तर ख्याल गर्नुहोस् जसको घुँडा पेन छ, नी पेन छ, प्लिज एभोइड दिस आसन। दोज हु आर सफरिङ फ्रम acute back pain and knee pain. अब म रिटर्न भइरहेको छु। अब फेरि म कैमल पोस्चर, उष्ट्रासन। उष्ट्रासन, उष्ट्र मिन्स केमल, ऊँटलाई संस्कृतमा उष्ट्र भनिन्छ, जसलाई इङ्ग्लिसमा कैमल भनिन्छ। कैमल पोस्चर यसले के गर्छ, हाम्रो ब्याकबोनलाई, ब्याकबोन, आई साइड, सर्भाइकल पार्ट्सलाई मजबुत गर्छ, स्ट्रेन्थेन आवर backbone, spinal cord. It also increase our flexibility of spine, cervical parts. यसमा के गर्ने, हामी यस्तै बस्ने, बस्ने, हेर्नुहोस् घोडामाथि फेरि अब यसरी एउटा हात, कुनै एउटा हात आफ्नो, हेर्नुहोस् पहिले वान, हिलमा मैले हत्केला लगाएँ, हिलमा मैले हत्केला लगाएँ, फेरि अर्को अब बिस्तारै, अनि अब एकछिन पुरै बडीलाई अगाडितिर तन्काएर, कमरलाई अगाडितिर तन्काएर, फेरि यस्तै रिटर्न हुनुहोस्। इजीको लागि म फेरि साइडबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। फर योर कम्फर्ट, सजिलोपनको लागि हेर्नुहोस्, दुईटै घोडाको बिचमा डिस्टेन्स छ। अब फेरि एकछिन अब यसमा यो आसनमा उल्टी रिटर्न ब्याक। यो उष्ट्रासन, यसले हाम्रो
बैक बोनलाई को फ्लेक्सिबिलिटी बढाउँछ। अर्को आई साइड को पावर बढाउँछ र अनुहारको च्याउरीपन रिङ्कल्ड फेसलाई यसले कमी गर्छ, किनभने यसले फेसमा सर्कुलेसन बढाउँछ। नाउ यु आर गोइङ टु मन्डूक आसन, फ्रग पोस्चर। मन्डूक, फ्रगलाई संस्कृतमा मन्डूक भनिन्छ। दुईटै मुट्ठी बन्द गर्नुहोस्, यसरी हेर्नुहोस्, दुईटै मुट्ठी बन्द गर्नु, नाइटो माथि, ठ्याक्कै नाइटो माथि राख्नुहोस् र बिस्तारै सास छोड्दै हामी स्टोमेकलाई भित्रतिर थिच्ने, सकभर जति सकिन्छ त्यति थिच्ने र पुरै श्वास बाहिर। पवन मुक्त आसन, मन्डूक है। यसमा एकछिन थिचेर राख्नुहोस्। यसले हाम्रो कन्स्टिपेसन, ग्यास, इन्सुलिन, डायबिटिजको लागि सबभन्दा उपयोगी। सुगर पेसेन्टको लागि योगमा योभन्दा बढी इफेक्टिभ कुनै पनि आसन छैन। यस्तो दुईटै नाइटोमा राख्नु, यसले इन्सुलिनलाई ब्यालेन्स गर्छ, बढाउँछ। फेरि सास छोड्दै पुरै सास, टोटल्ली ब्रेथ आउट, टोटल्ली ब्रेथ आउट। टू, लास्ट टाइम एक पटक छ, 3, 3। अब नॉर्मल ब्रीदिंग, नॉर्मल। अब सशक्त आसन, रेबिट पोज। यसले हाम्रो ब्याकबोन, ढाडलाई रिल्याक्स गर्छ, हाम्रो पिठ्युलाई रिल्याक्स बनाउँछ। एक्सहेल एन्ड सरेन्डर टु ग्राउन्ड लाइक ए सरेन्डर एन्ड पोस्चर। Exhale, totally exhale. Any blood pressure, tension, migraine in your work, धेरै आराम हो। 3। नाउ म क्रसबाट देखाउन गइरहेछु। Exhale, exhale, exhale. Totally exhale. Two, now last, एक पटका छ। 3, totally exhale and surrender to ground, surrender to earth। हामी आफ्नो इगोलाई ड्रप गरिदेऊ, आफ्नो बच्चा जस्तै ड्रप गरिदेऊ। अब म सलाभासन गर्न गइरहेछु, लोकस्ट पोज। यसले हाम्रो कमरको पेनलाई घटाउँछ, धेरै कमरको पेनको लागि धेरै उपयोगी। दुईटै हात थाई मुनि राख्नुहोस्, दुईटै हात थाई मुनि, यसरी थाई मुनि। त्यो बिस्तारै सास लिँदै गोडालाई, फुटलाई 30 to 45 डिग्रीसम्म पर, 30 डिग्रीसम्म माथि उठाउनुहोस्। यसरी उठालेर राख्ने, सास रोकेर। कमरको पेनको लागि धेरै इफेक्टिभ। चेन्ज योर फुट। 2, 3, 4, 5, just wait for few seconds, 6,
आफ्नो आवश्यकता अनुसार 3 पटक 5 पटक 7 पटक गर्न सक्नुहुन्छ। यदि पेन छ भने 5 पटक गरेर पुग्नुहुन्छ। अब दुईटैलाई चिउडो म्याटमा टाँसिएको छ, चिउडोलाई नउठाउनु होला। डोन्ट लिफ्ट योर chin, it is grounded or muted. 1, 2, 3. Now पवन मुक्त आसन। अब हामी 2-3 आसन गर्छौँ, त्यसपछि प्राणायाम गर्नेछौँ। अब हामी 2-3 आसन गर्नेछौँ, किनभने हामीसित 20 मिनट बाँकी छ। 5 मिनटमा हामी आसन खत्म गर्छौँ, त्यसपछि प्राणायाम। अब lie down on the support of your back side. Now with exhale, यसरी अब यसरी समात्ने र आफ्नो चिनलाई चिउडोलाई घुँडामा र छाती हल्का टर्न हुन्छु जति तपाईलाई इजी होला। यसरी अर्को घुँडा सीधा 2 3 एकछिन 4 फेरि छोड्दै रिल्याक्स 5। यसले पवन मुक्त आसन, यसले ग्यासलाई पवनलाई पेटको हावालाई मुक्त गर्छ, ग्यासबाट हामीलाई मुक्ति दिन्छ। 6। अब जुन आसन मैले गर्न गइरहेछु त्यो थाइराइड ग्ल्यान्डको लागि। इट इज भेरी इफेक्टिभ फर ब्यालेन्सिङ आवर थाइराइड ग्ल्यान्ड। चर्म आसन, सम्पूर्ण अङ्गहरूको यसमा आसन छ, तर दुर्भाग्यवश उहाँहरूले गर्न सक्नुहुन्न, जसको हार्ट प्रब्लम छन्, हाई ब्लड प्रेसर छन् र मेजर सर्जरी सर्भाइकल पार्ट्सको छ, चाहे सर्भाइकल पार्ट्सको पेन छ, उहाँहरूले यो आसनलाई एभोइड गर्नु होला। प्लिज एभोइड दिस आसन दोज हु आर सफरिङ फ्रम high blood pressure, heart problem and migraine। अब पहिले ढाडको बलमा सुत्ने, म दुवैतिरबाट देखाइदिन्छु, अगाडि पछाडि दुईटै। अब हेर्दै जान्छु, बिस्तारै उठाउने र ग्रोइङ बच्चाको लागि यो धेरै इफेक्टिभ छ। हाइट बढाउने बच्चा जो हाइट बढाउन चाहनुहुन्छ उनीहरूको लागि त धेरै, र थाइराइड पेसेन्टको लागि। अब बिस्तारै यसरी उठाउने, एल्बोको सपोर्ट लिने, एल्बोको सपोर्ट लिनुहोस्, एल्बो माथि सपोर्ट लिनुहोस्, कमरलाई दुईटै हातले सहयोग गर्नुहोस् र पुरै घुँडा सिधा र आफ्नो सर्भाइकल पार्ट्समा र दुईटै आँखाको दृष्टि आफ्नो टोजमा फुटमा हुन्छ। नाउ कंट्रोल योर बॉडी, कंट्रोल योर ब्रेथ। फेरि बिस्तारै झट्का नदिइकन हातको सपोर्ट लिइकन सिधा हुने। अब म यतापट्टिबाट देखाइरहेछु तपाईँहरूको इजीको लागि। यसरी सुत्ने, यसरी सुत्ने, बिस्तारै मोड्दै आउने, माथि उठाउने, हातको सपोर्टले
यसलाई एकपटक गरे पनि हुन्छ, दुईपटक गरे पनि हुन्छ, तीनपटक। ग्रोइङ चाइल्डको लागि धेरै हुन्छ र थाइराइडको लागि फेरि म तेस्रो पटक एकपटक गर्छु, म गरिरहेको छु। अब फेरि म हलासन, पूर्ण हलासन गर्न गइरहेको छु। पूर्ण हलासन यो पनि सर्वाइकल पेन, हार्ट पेसेन्ट, हाई ब्लड प्रेसरवालाहरूले गर्न मिल्दैन, उहाँहरूले एभोइड गर्नु होला, अरू सबैजनाले गर्न सक्नुहुन्छ। अब हेर्नु, यसमा बिस्तारै सास लिँदै सास छोड्दै, सास कन्ट्रोल, बडी कन्ट्रोल। 18 मिनट फेरि बिस्तारै बिस्तारै झट्का दिनु पर्दैन, झर्क नदिनु होला प्लिज। यो पनि हाम्रो फ्लेक्सिबिलिटी, स्ट्रेन्थ बढाउनको लागि, फ्लेक्सिबिलिटी र स्ट्रेन्थ बढाउनको लागि। हामीले जस्ट 2 मिनटको लागि सूक्ष्म व्यायाम गर्छौँ, तबसम्म हाम्रो पसिना पनि अलिकता श्वास पनि नर्मल हुन्छ। त्यसपछि हामी ब्रिदिङ 10-15 मिनट ब्रिदिङ गर्छौँ। जस्ट सूक्ष्म व्यायाम, जोइंट मूवमेंट स्टार्ट फ्रॉम योर फुट फिंगर। नाउ inhale and stretch outside, sorry, exhale and stretch outside. Inhale, आफूतिर इन्हेल गर्दै गोडाको पन्जालाई आफूतिर, एक्सहेल गर्दै बाहिरतिर। हेर्नुहोस्, एक्सहेल गर्दै बाहिरतिर, इन्हेल गर्दै आफूतिर, एक्सहेल गर्दै inhale, exhale, 2, 3, inhale, exhale, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14. Now rotate from joints, ankle, joints of ankle. गोली गाँठो एङ्कलको जोइन्टबाट 10 पटक एकातिर घुमाइदिनुहोस्। 4, 5, 6, 7, 8, 9, 10। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. यसलाई यसरी आफ्नो ल्यापमाथि राख्नुहोस्, यहाँ थाइमाथि नाइटोतिर कुर्कुच्चोलाई टाँसेर, आफ्नो नाइटो नाभितिर टाँसेर। ब्यालेन्सिङ, स्ट्रेङ्थिङ आवर नेभल सेन्टर। नाइटोलाई बिस्तारै थिच्ने, फेरि छातीतिर लगाउने, बच्चालाई झुलाए जस्तै जमिनमा। 10 times, 10 times, 10 times. Now change your foot again. कुर्कुच्चोलाई नाइटोतिर। यसले हाम्रो विल पावर, संकल्प शक्तिलाई बढाउँछ। संकल्प शक्ति बढाउँछ, अर्को यो जोइन्टहरूको मसललाई फ्लेक्सिबल बनाउँछ। र अर्को यसले हाम्रो डाइजेस्टिभ सिस्टम, नेभल सेन्टरलाई ब्यालेन्स गर्छ। भनिन्छ कि रोगको कारण नै अनब्यालेन्स्ड नेभल सेन्टर हो, नाभि, जसलाई हाम्रो नेपालतिर भनिन्छ त्यसको नाइटो सरेछ।
यसले ब्यालेन्स गर्छ. Now joint movement for our last, and we are going to practice. Keep your both hands parallel to ground on chest height. मुट्ठी बंद करने, खोलने, फिर पंजा. 1 2 3 4 5 6 7 8 9 10. अब ऐसे 1 2 3 4. Keep your backbone straight. 5 6 7 8 9 10. काँधलाई, शोल्डरलाई हल्को. Now with inhale, exhale. अब शोल्डर को मुभमेन्ट. 1 फुल सर्किल बनाउनु. जति ठुलो सर्किल र दुईटै एल्बोलाई पनि अगाडितिर आउँदा मिलाउनु होला. जोड्नु. 2 3 4 5 6 7 8 9 10. Now from opposite side, another side. 1 2 3 4 5 6 7 8 9 10. Now hold your both hands with on wrist and up straight in one side to another side. 2 3 4 5 6. Now for neck cover. With inhale, raise your head. 1. Keep your backbone straight. Keep your cervical parts relaxed. 2. Exhale. 3 4 5 6. Now inside. 1 2 3 4 5 6. जसको नेक पेन छ कृपया यसलाई रोटेट नगराउनु होला. 1 2. Don't twist your head. 3. Now from another side. 1 2 3. अब हामी समयको अन्ततिर आइसकेछौँ. बिस्तारै हामी प्राणायामतिर जानेछौँ. हाम्रो समय अन्ततिर आइपुगेछ. हामी 25 times we inhale in totality. 25 times. सीधा राख्नुस्. यो आज मैले प्राणायाम आज कम हुन्छ. अर्को क्लासमा म प्राणायामलाई 20 मिनट गरिदिन्छु. 40 मिनट आसनलाई यस्तो डिभाइड गर्छु. आज अलिकता यो स्टार्टिङ डे थियो. प्राविधिक कारण टेक्निकल मिस्टेकहरू हुन गएछ. नाउ with closed eyes and closed mouth we inhale. Feel the incoming breath and exhale slowly. गहिरो र नर्मल श्वास. भास्त्रिका प्राणायाम. रिल्याक्स भएर गहिरो श्वास लिनुहोस्. नर्मल श्वास भन्दा हल्का डीप. 4 5. Long and deep with relax. 6 7 8 9 10. Leaving 12.
फिल गर्नुहोस्, फोक्सो फुलिरहेछ, हावाको प्रेसरले। यूज टु थिङ्क अन ब्रेथ। नाउ कपालभाति। हामी आज समय धेरै कम छ हामीसित। 100 times deep and fast breathing with closed eyes, closed mouth. र जसको हार्ट प्रब्लम छ त्यसलाई या त अभोइड गर्नुहोस् या त एकदम स्लोली गर्नुहोस्। जसको ब्लड प्रेसर छ, हार्ट प्रब्लम छ, उहाँहरूले एकदम स्लोली, नर्मल भन्दा जस्तै कि नर्मल तपाईँ 1 मिनटमा 20-25 पटक लिनुहुन्छ भने 5-7 पटक बढाइदिनुहोस्। र स्वास्थ्यको लागि 40-50, 40-50-60 in a 1 minute strong. Now we start. We are going to exhale 100 times, more than or like 130 minutes with closed eyes and closed mouth. Abdominal न होस्, डायफ्रेमिक ब्रिदिङ होस्, लङ्सबाट। Now stop, we have no time. Now stop. Change the breathing. अब हामी यसलाई नर्मल लाइफमा हामीले 10 मिनटसम्म गर्न सक्छौँ। 5 मिनट, 7 मिनट, 8 मिनट, जसको जति क्यापेसिटी छ त्यो अनुसारले गर्नु होला। आज हाम्रो टाइमको अलिकता म्यानेजमेन्ट नभएर हामी प्राणायामलाई कम गराउन गइरहेछौँ। अब हामी 5-5 पटक दुवैतिरबाट अनुलोम विलोम गर्छौँ। अनुलोम means towards, विलोम means reverse. अनुलोम and विलोम. We are starting from left nose. We take deep and relax, long and relaxed breathing from left side. देब्रे नाकबाट लिए, दाहिने नाकबाट अब छोड्दैछु, देब्रे नाक बन्द गरेर। फेरि दाहिनेबाट लिइरहेछु, दाहिनेलाई बन्द गरेँ, देब्रेबाट लिइरहेछु, दाहिनेबाट फालिरहेछु। यसलाई जति मिनटसम्म गर्न सक्छ। यो प्राणायाम यस्तो छ कि हामी खाना खाएर पनि सुत्ने बेलामा पनि गर्न सकिन्छ। आज टाइम म्यानेजमेन्ट हुन सकेन। अब हामीले लास्ट प्राणायाम ग्रेटिट्युड, थ्याङ्कफुलनेस टु आवर युनिभर्स, टु आवर body, to our family, to the whole world. We are going to chant 3 times Mahamantra Om with love and gratitude. Now take deep inhale and start chanting of Om. Om.
आफूलाई नमन दिनुहोस्। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। यो अमूल्य समय निकालेर आफ्नो शरीरको लागि, हामी सबैको लागि समय दिन्छौँ, तर आफ्नो शरीरको लागि दिदैनौँ, आफ्नो मनको लागि दिदैनौँ। हामी बाल बच्चा संसार सामाजिक कार्यमा सबैमा धेरै ध्यान दिन्छौँ र आफ्नो शरीर बाहेक। सरी, आज मैले टाइमको केही कन्फ्युजनले गर्दा प्राणायामलाई धेरै छोटो बनाए, जस्ट नोमिनल बनाए। अरू दिनदेखि हामी 20 मिनट प्राणायाम र 5 मिनटको रिल्याक्सेसनको। र अहिले हामी अब टाइमको अन्तमा छौँ, हाम्रो समयले सरी भनिरहेछ। कृपया अहिले तुरन्तै उठेर काममा नलाग्नु होला। 5 मिनट आफ्नो बेडमा, चाहे यही मैटमा, यही आसनमा, डेड बॉडी पोस्टर जस्तै पुरै मैले जस्ट डेमोन्स्ट्रेट गर पुरै शरीरलाई हल्को पारेर छोडिदिनुहोस्। केही समयको लागि आँखा बन्द गर्ने र रिल्याक्स छोडिदिने। just like a dead body or a statue. Don't give any kind of movement. Don't give any kind of movement. म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई नमन। फेरि अब अर्को बैठकमा हामी भेट्नेछौँ र कसैलाई कुनै प्रब्लम, कुनै क्युरी या पर्सनल क्वेसन छ भने म यहाँ कमेन्ट बक्समा आफ्नो व्हाट्सएप नम्बर राखिदिन्छु। त्यो व्हाट्सएप नम्बरमा तपाईहरुले गर्न सक्नुहुन्छ, मलाई क्वेसन गर्न सक्नुहुन्छ। म तपाईहरुलाई रिप्लाई दिनेछु। नाउ आई एम गोइङ टु एन्ड। फेरि हामी अर्को सन्डे भेट्नेछौँ। नमन। गुड बाई बाई। गुड इभिनिङ फ्रम नेपाल।